आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपालमा प्रहरी संगठन जसले नेपालको शान्ति सुरक्षा र सर्वसाधारणको दैनिकीलाई सुरक्षित गराउनको लागि दिनरात अहोरात्र खटिरहेको हुन्छ। यो अर्थमा भन्ने हो भने नेपाल प्रहरीको नेपालको शान्ति सुरक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। तर अर्कोतर्फ नेपाल प्रहरीलाई नै विभिन्न किसिमका आरोपहरू पनि लाग्दै आएका छन्। प्रहरी संगठन राजनीतिक नेतृत्वको छायामा परेका हुनाले यस्ता समस्याहरू आएको भनेर कतिपयले विश्लेषण गर्छन्। प्रहरी नेतृत्व राजनीतिक छायामा किन पर्छ या प्रहरी नेतृत्वलाई राजनीतिक छायामा पार्ने प्रयास किन हुन्छ? यसरी राजनीतिले प्रहरीलाई सधैँ परिचालन गरिरहने हो भने संगठन जुन संगठनात्मक संरचनामा चल्नुपर्ने हो, चेन अफ कमान्डमा चल्नुपर्ने हो, त्यसमा कतै धक्का त पुग्दैन र केही प्रहरीहरूको उछलकुदका कारण राजनीतिक नेतृत्व पनि त्यतैतिर लहसिदिँदा त्यसले संगठनात्मक संरचनामा कस्तो असर पार्छ? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व प्रमुख तथा आइजिपी सर्वेन्द्र खनाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। मैले भूमिकामा भने चाहिँ के नेपालमा राजनीतिक नेतृत्वको छायामा प्रहरी संगठन सधैँ पर्ने गरेको हो? यो तितो यथार्थ हो या यो अलि अतिरञ्जित कुरा हो? प्रहरी ऐन नियमअनुसार एसएसपी भन्दा माथिको सरुवा इभन बढुवाका कुराहरूमा मन्त्रालय प्रिभेल गर्छ, हैन? मन्त्रालयले निर्णय गर्नुपर्ने र क्याबिनेटमा जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब त्यो राजनैतिक नेतृत्वमा अथवा सरकारमा रहेको सरकारले गर्ने निर्णयको कुरा हो त्यो। तर रह्यो सङ्गठनका लागि कुन सदस्य ठिक छ, कुन अफिसर ठिक छ, कुन जवान ठिक छ, के कामका लागि हो डर्याउनु पर्ने, हैन? के गर्नुपर्ने हो भन्ने विषय चाहिँ सङ्गठनको रेकमेन्डेसनमा हुनुपर्छ, हैन? सङ्गठन चाहिँ बलियो मजबुत भयो भने रुल अफ ल हुने हो, हैन? सबैलाई नियम र विधिसम्म चल्नुपर्छ। कसका क्षमता के छन् भन्ने त सङ्गठन प्रमुखलाई थाहा हुन्छ अथवा सङ्गठनलाई थाहा हुन्छ। त्यसकारण उसको रेकमेन्डेसनमा ती कामहरू हुनुपर्छ भन्ने मान्यता हो, म त्यो राख्छु। अब राजनैतिक रूपमा सरकारको निर्णय गर्ने विषय त एउटा त्यो छ, त्यसलाई राजनैतिकै भनेर एकदम चाहिँ हैन उछल पछल गर्नुपर्ने म देख्दैन। अर्को चाहिँ के भन्दा तर सरकारकोमा बस्दाखेरि पनि यो चाहिँ हुनसक्छ, यो हुन सक्दैन भन्ने स्पष्टका साथ सङ्गठन प्रमुखले राख्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। जुन कुरा तपाईँले सोध्नुभयो भने मैले राखेँ। र कतिपय चाहिँ अब सामाजिक रूपमा समुदायमा नेतृत्व गरिरहेका हौँ हामी भन्ने पोलिटिकल लिडर्सहरू पनि हुन्छन्। उनीहरूले अब आफन्त अथवा नातागोता अथवा आफ्नोलाई चाहिँ फेभर गरेका कुराहरूमा पनि आएका हुन्छन्, त्यसलाई स्पष्ट भन्नुपर्ने हुन्छ, यो कारणले हुन सक्दैन भन्ने। तर जति चाहिँ मैले पनि अनुभव गरिरहँदा के यो यही हो त भनेर प्रहरीमा अनिच्छक भएर आफूले जुन चलाइरहँदा जुन किसिमको प्रहरीप्रतिको अलि नकारात्मक टिप्पणी गर्ने बढी प्रवृत्ति थियो, त्यो चाहिँ मैले पाएँ, त्यो अलि बढी नै हो भन्ने। तर मैले नेतृत्वमा गइसकेको छु, नेतृत्व किनभने त्यो गर्दै नगरेका कुरा पनि आकलन गर्ने चाहिँ अलिकति बढी त्यो बानी चाहिँ बसेको रहेछ। अब हुनसक्छ केही नभएका होइनन्, फेरि तपाईँले हामीले आउँदाखेरि किन सार्वजनिक रूपमै आएका पनि छन्, होइन? सार्वजनिक रूपमा कतिपय हस्तक्षेपहरू भए भन्ने पनि आएका छन्। अब त्यसले गर्दा एकाध घटनाहरू त्यस्तो चाहिँ हुन्छन् नि। यो ठाउँ तपाईँले अब सबै प्रहरी मात्र म सबै कुरा राम्रो गर्छु भन्दाखेरि त्यो कन्टेम्पोरेरी अर्गनाइजेसनहरू पनि त्यही खालको सोच हुनुपर्छ। त्यो सँगसँगै सरकारमा बस्नेहरूको पनि त्यही सोच हुनुपर्छ, होइन? त्यसकारण अब मन्त्रालयको गृह मन्त्रालयको त्यही किसिमको एउटा होइन सकारात्मक हुनुपर्छ। मैले किन राखेँ भने बाहिर भनिएको भन्दा चाहिँ अलिक बढी नै हुनेभन्दा अलिक बढी नै देखिन्छ। तर हुन्न, किन यसलाई चाहिँ समग्र राष्ट्र र नागरिकको सेवामा समर्पित गराउनु नै हो। सरकारको पोलिसी पनि त्यही हो। त्यो गराउनका लागि त हस्तक्षेप त काम चल्दैन त। तर त्यो भइरहेको छ, त्यसले गर्दाखेरि संगठनात्मक संरचनामा त्यसले असर पुर्याइरहेको भनेर प्रहरीकै अधिकारीहरूले भन्ने गर्छन् नि। फेरि
अब यस्तो छ हेर्नुहोस्, अलिकति माथि जाँदै गर्दा प्रमोसन हुँदै गर्दा चाहिँ आखिर हुने आइजी त एउटा हो अनि यो त सत्य कुरा यही छ नि। यसमा त अरू कुरा हेर्नुपर्ने नै छैन, किन त्यसमा जुन चाहिँ अर्गानोग्राम छ त्यसमा जतिबाट हुन्छ त्यो त छाँटिँदै जाने हो होइन। जाँदाखेरि माथि अब एआइजी डिआइजी बढी हुन्छ, त्यसपछि एआइजी कम हुन्छ, त्यसपछि अनि आइजी त एउटै हो। अब त्यही ब्याचमेटहरूले त्यो भएन भन्ने आवाज पनि आउँछ, तर अब त्यसमा निर्णय प्रक्रियामा त निर्णय गर्दा सही भयो भएन भन्ने कुरा चाहिँ डिस्कसनको विषय हुनसक्छ होइन। तर हुने चाहिँ जति छ नि पद सङ्ख्या पूर्ति गर्न त बाध्य छौँ नि त, त्यति नै गर्नुपर्ने हो। एकजना मात्रै छनौट गर्ने त त्यही नै हो होइन। त्यो गर्दाखेरि चाहिँ मलाई भएन अन्याय भयो भन्ने आवाजहरू आउन सक्छ, त्यो स्वाभाविक छ। म त त्यही भन्छु, हुन नपाएको तुस कतिलाई आउँछ। अब कतिलाई चाहिँ उस्तै चाहिँ हुन्छन्, कतिपय उसमा गरिदिनु पर्ने होइन अलिकति। तर सङ्गठन प्रमुखले राम्रै चाहिँ आओस् भन्ने नै चाहन्छ जोसुकै सङ्गठन प्रमुख भयो नि। म त के भन्छु भने मैले सोचमा सङ्गठन प्रमुखले चाहिँ आफू जस्तो सुकै भए पनि राम्रो आउनु अफिसर चाहिँ सोध्छ। त्यो लिङ्कले कतिको काम गर्छ त्यसो भने छनौट फेरि एउटै गर्नु छ। त्यो लिङ्कमा त केही त रहन्छ यहाँले जस्तो हामीले, किनभने सरकारको नीति कार्यान्वयन गर्ने सन्दर्भ पनि हुन्छ, एउटा ऐन कानुन चाहिँ कार्यान्वयन गर्ने सन्दर्भ हुन्छ। र सरकारले गएका अब होइन सुनीतिहरू भनौँ न होइन राम्रो काम गर्नका लागि त अन्य निकायहरूसँग पनि कानुन कार्यान्वयन गर्ने निकायहरूसँग पनि समन्वय गरेर जानुपर्ने पनि हुन्छ। त्यो किनभने लिडरसिप नेतृत्वमा ती विभिन्न किसिमका क्षमताहरू जरुरी छ होइन। त्यो कुरा हेरेर सरकारलाई अथवा सङ्गठनलाई यतिको चाहिँ क्षमता भएकोले भयो भने काम गर्न सक्छ भन्ने विश्वास पनि हुनसक्छ। एउटा त्यो चाहिँ हुनुपर्ने हो होइन। तर हाम्रो जस्तो चाहिँ अहिले जुन यहाँले भनिराख्दा मैले टोटल्ली इन्कार गरेको अवस्था छैन है यहाँ। तर के भने आफ्नोलाई गरौँ भन्ने चाहिँ धृष्टता चाहिँ राख्ने त हुन्छ। एउटा लिङ्कले नेतृत्व चयन गर्छ र त्यो केही हदसम्म त्यो आफ्नो सहयोगीको रूपमा रहन आउँछ राजनीतिक नेतृत्वलाई। तर त्यही राजनीतिक नेतृत्वको फेभरिजममा काम गरिदिने जुन परिपाटी प्रहरी सङ्गठनमा पछिल्लो समयमा हाबी भयो भनिन्छ नि, यसले फेरि तपाईँले भनेको कुरालाई काट्छ कि काट्दैन? जुन पहिलाको जस्तो समयमा जुन सुन्थ्यौँ हामी प्रहरीले यस्तो गर्यो, प्रहरीलाई दुरुपयोग गर्ने, प्रहरीले चाहिँ होइन विभिन्न किसिमका उसका आफ्ना व्यक्तिगत उहरूलाई चाहिँ होइन प्रमोट गर्नका लागि गर्ने भन्ने जुन देख्थ्यौँ, अलिअलि सुने पनि हो, अलिअलि भएका पनि छन् होइन। त्यो अहिलेको ट्रान्सपरेन्ट यो जमानामा मलाई लाग्छ कुनै पनि प्रहरी अधिकृतले कुनै राजनीतिक उसमा गएर म यसले भनेकै जे हो गर्छु भन्ने चाहिँ त्यति सम्भव छैन। केही तपाईँका उहरू गरेका छन् भने त्यो कारबाहीको भागीदार भएको छन्। कोही त्यो गरेका छन्, धृष्टता गर्ने, कहीँबाट साँठगाँठ गर्ने केही हुन्छ नि त्यो भित्र पनि। त्यही भएर त सङ्गठनमा दण्ड पुरस्कारका व्यवस्था पनि छ नि त, त्यही कारण भएको हो। त्यसले गर्दा र अर्को सोच चाहिँ के हो भने सरकारको तर्फबाट अथवा चाहिँ नि होइन सम्बन्धित मन्त्रालयबाट पनि त्यो नसोच्दा हुन्छ कि अहिलेको अवस्थामा मेरो मान्छे राखेर मैले आएको गराउँछु भन्ने, त्यो चाहिँ बेकारको सोच। सञ्चार माध्यममा या कतिपय सन्दर्भमा विभिन्न फोरमहरूमा यस्ता तर्कहरू आउँछन् नि कि त्यो मिथ्या मात्रै हो, त्यसो भने प्रहरीलाई लगाइएको लान्छना मात्रै हो। होइन, कानुन र सबैलाई एउटा कानुन त बराबर हुन्छ, समान हुन्छ। फेरि एउटा के छ भने नि हेर्नुहोस्, यसमा अलिकति दृष्टिकोण कहिले कहिले मलाई पनि लाग्छ म आफूले चाहिँ गरेन त्यही हुनुपर्छ भन्ने पनि सोच राख्छु क्या। तपाईँसँग म गरिराख्दा त्यतिसम्म हुन्छ र भन्ने पनि म चाहिँ कल्पना चाहिँ गर्न सक्दैन होइन। सायद मलाई लागेको कुरा मैले तपाईँले भावना व्यक्त गरेँ होला, सबैमा त्यो नहुनसक्छ, त्यो देखिएका छन् मैले भने नि त, त्यो केही यता कता भएको पनि छ। तर यो समयमा त्यो खालको सोच राखेर चाहिँ मलाई सहयोग हुन्छ, मलाई नै मेरा चाहिँ नि होइन इच्छा आकाङ्क्षा पूर्ति हुन्छन्, केमा हो अब कुन होइन पर्सपेक्टिभ हो त्यो हुन्छन् भने सोच राख्नु त गलत हो। त्यो चाहिँ यो अहिले होइन यो जमानामा यो सम्भव पनि छैन। सम्भव एक त गर्न हुन्न, नैतिकताको हिसाब हो होइन। गरिएका छन् भने केही न केही कुनै दिन त्यो चाहिँ आउँछ। जस्तै अर्को के पनि के भन्दाखेरि पछिल्लो समयमा प्रहरीले
या प्रहरी नेतृत्वले निर्णय गरिरहँदाखेरि आफ्नो समन्वयात्मक रूपमा या एउटा सामूहिक निर्णय भन्दा पनि व्यक्तिगत निर्णयहरू अलि हाबी हुन थाल्यो भनिएको छ। जस्तै प्रहरीमा महानिरीक्षकको अध्यक्षतामा नीतिगत र महत्त्वपूर्ण निर्णयका लागि पुलिस कोअर्डिनेसन कमिटी भन्ने PCC एउटा नामको संयन्त्र छ। त्यो संयन्त्र पछिल्लो समयमा त्यति सक्रिय हुन सकेन। महानिरीक्षक अलि सक्रिय हुने, त्यसपछि पोलिटिकल लिडरहरूको इन्फ्लुएन्स अलि बढी हुने भनिएको छ नि। यो चाहिँ के हो भने PCC कुनै कानुनी रूपमा मान्यता प्राप्त भएको विषय होइन। सङ्गठन चलाउनका लागि नेतृत्व तहमा बसेकाहरूको एउटा सामूहिक एउटा जुन भोइसेसहरू आउँछ होइन, सबैको आफ्नो विचारहरू आउँछन्, निर्णय प्रक्रियामा सामेल हुने एउटा पद्धति हो त्यो होइन। तर त्यसको मान्यता भन्दा हामीलाई त सुरुमा नै यो कामहरू गर्ने भनेर रणनीतिक योजनाहरू सबै तयारी भइसकेको हुन्छ, साङ्गठनिक योजनाहरू सबै तयारी भएर प्रस्तुत गरिसकेका हुन्छ, राइट, आवधिक सबै चाहिँ योजनाहरू सबै बनाएर तयारी भइसकेको हुन्छ। अब त्यसलाई त्यो उद्देश्य प्राप्ति गर्नका लागि चाहिँ कसरी गर्ने भन्ने टाइममा र केही प्रशासनिक क्रियाकलापहरूलाई सम्पन्न गर्नका लागि PCCहरू र आइपर्ने कुनै पनि चुनौतीहरू पर्छन् नि, कतिपय अनएक्सपेक्टेड रूपमा आइरहेका हुन्छन्, त्यो सङ्गठनमा देखा परेका अथवा बाहिरी रूपमा परेका, त्यसलाई चाहिँ नै समाधान गर्नका लागि त्यो किसिमको PCCको कुरा हो। त्यो टाइममा बस्ने, त्यो चाहिँ आवश्यकता अनुसार बस्ने कुरा हो। अर्को कुरा के हो भने मलाई लागिरहने चाहिँ अलिकति प्रहरी सङ्गठन भनेको एउटा फोर्सको स्ट्रक्चर होइन। त्यो फोर्सको कमान्डर हामी किन IGP नियुक्ति गर्दा राम्रो खोज्छौँ अथवा राम्रो यसले गर्न सक्छ भन्छौँ भने त्यसको एउटा लिडरको, त्यो कमान्डरको त्यसमा जुन होइन क्षमता, दक्षता, ट्रेड्सहरू जुन छ, क्षमता, दक्षता, त्यसको त सदुपयोग त्यहाँ हुनु पर्यो त। सङ्गठन यसले चलाउन सक्छ, यसको भिजन, यसको होइन त्यो चाहिँ एउटा स्ट्राटेजिक उसमा यो राम्रो छ भन्ने कुराहरू आइसकेपछि कमान्ड गर्न पनि जरुरत छ। यो किनभने जतिखेर पनि तपाईँको चाहिँ कन्सल्टेटिभ प्रोसेसमा गएर डिसिजन मेकिङ गर्ने भन्ने विषय यसमा त्यति लागु हुँदैन। किनभने यो आफैमा नेचर के हो भन्दा इमिडिएट देन एन्ड देयर इमिडिएट चाहिँ गर्नुपर्ने, निर्णय गर्नुपर्ने हुन्छ होइन। त्यसको फेरि समग्र उसमा IGPलाई नै आउँछ, किनभने सङ्गठनको प्रमुख हो होइन। त्यसले गर्दा मैले अघि भने नि प्रशासनिक क्रियाकलापहरू, केही चाहिँ वृत्ति विकास कुराहरू, सङ्गठन राम्रो बनाउनका विषयवस्तुहरू र केही इस्युजहरू आएको अवस्थामा छलफल गरेर जानुपर्छ, त्यो कुरो छँदैछ। तर यति कतिपय अवस्थाहरू छन् IGPले त्यो चाहिँ निर्णय लिन सक्नुपर्छ, त्यो क्षमता चाहिँ उसँग हुनुपर्छ। तर त्यही IGP अलिकति टिल डाउन कतैतिर भइदियो भने त त्यसले फेरि सङ्गठनात्मक संरचनामा जुन अपेक्षा नागरिकले गरेका हुन्छन्, नागरिकको अपेक्षाभन्दा नेतृत्वको अपेक्षामा बढी केन्द्रित भइदियो प्रहरी सङ्गठन भन्ने छ नि। एक्ज्याक्टली त्यो चाहिँ छ। त्यो भइदियो भने चाहिँ इन्स्टिङ रणनीतिको लागि होला, IGPको सङ्गठनको रणनीतिको लागि, सुरक्षाको रणनीतिको लागि होला, तर त्यही नेतृत्वको इन्स्टिङ राजनीतिक नेतृत्वतर्फ बढी ढल्का भइदियो भने त्यसले त असर पारेर आएको छ भन्ने अहिलेसम्मको एक किसिमको विश्लेषण हुने गरेको छ नि। प्रहरी सङ्गठनलाई लाग्ने आरोप पनि त्यही हो। फेरि तर के छ भने कुनै पनि प्रहरी अधिकृत IGPले दिएको गैर होइन आदेश अथवा गैर कानुनी आदेशलाई आदेश मान्नु पर्दैन, स्पष्ट छ। त्यो ट्रेनिङदेखि सबैलाई पढाएको हुन्छ। गर्ने त उसले कानुन बमोजिमै हो, राम्रै काम गर्ने। त त्यसका म्यानेजरियल एस्पेक्टबाट, त्यो पर्सपेक्टिभबाट केही कुराहरू गरिदिनु पर्ने हुन्छ। आदेशहरू कहिले कहिले के हुन्छन् भने कानुन उल्लेख नभएका विषयवस्तुहरू त्यहाँ हुन्छन्, के गर्नुपर्ने भन्ने विषयहरूमा उसले चाहिँ राष्ट्र र नागरिकप्रति नै समर्पित हुनुपर्छ। त्यो IGP चाहिँ त्यो चाहिँ हो तपाईँले उठाउनु भएको कुरा। त्यो टिल्ट अन्त हुन गयो अथवा त्यसका आफ्ना लोयल्टी चाहिँ त्योभन्दा व्यक्तिगत कुरामा गयो भने त्यो त अब मलाई लाग्छ प्रहरीको प्रमुख भएर त्यो काम गर्दाखेरि त्यो त नैतिकताले नदिने कुरा भयो होइन, त्यो त अनैतिक काम भयो। तर त्यही अब हो त्यो चेन्ज चाहिँ हुन्छ, त्यो चाहिँ रिस्क हुनसक्छ होइन। त्यो रिस्क चाहिँ उसले गएर टिल्ट भइदिएला भन्ने चाहिँ रिस्क हुनसक्छ। तर सबै कुरा सबै उहरू PCCमा राख्दै गर्नुपर्छ भन्ने कुरा त्यो त गलत। धेरै पहिलादेखि अलिक PCCमा राखेर कन्सल्टेटिभ र डिसिजन मेकिङ प्रोसेसमा सबैको सहभागितामूलक त्यो पनि सिनियर अफसरहरू बसेर गर्ने भन्ने विषय हो क्या। त्यसले गर्दाखेरि त्यो जबसम्म सङ्गठनको राम्रोको लागि होइन, राष्ट्रको राम्रोका लागि कुराहरू हुन्छन्, मलाई लाग्छ त्यो
तर त्यो फेरि के छ भन्दा पिसिसी नै सधैँ बसिराख्ने भन्ने पनि होइन। त्यो तपाईँको आफ्ना चाहिँ सम्बद्ध चाहिँ विभागहरूसँग मिटिङ भइरहेको हुन्छ होइन, सम्बद्ध फिल्डका कमान्डरहरूसँग छुट्टै किसिमको मिटिङ भइरहेको हुन्छ होइन। त्यसमा फेरि हरेकबाट दिनमा आखिर मिटिङ र ऊ त चलि नै रहेको हुन्छ नि होइन। त्यो त डायलगहरू कन्सल्टेसनहरू त भइ नै रहेको हुन्छ। तर त्यो विषयवस्तु कुनलाई चाहिँ पिसिसी राख्ने भन्ने त्यसको पनि एउटा चाहिँ क्याटेगोराइज चाहिँ गर्न जरुरी छ। हामीले यति कुरा गरिसकेपछि भर्खरै मात्रै प्रहरी सङ्गठनमा डिआइजीबाट एआइजीमा सिफारिस र नियुक्तिको जुन प्रक्रिया छ यसलाई लिएर पनि केही हदसम्म आलोचनाका स्वरहरू गुनासाहरू सुनिन थालेका छन्। यसरी फड्को मारेर अगाडि बढ्ने जुन परिपाटी छ यो परिपाटीले सङ्गठनलाई जसरी अगाडि बढाउनु पर्ने हो त्यसरी बढाउन सक्दैन भनिएको छ। यद्यपि त्यो व्यक्तिका हकमा त्यहाँनिर होला, तर त्यो सङ्गठनात्मक संरचनाको हिसाबले हेर्ने हो भने त्यो कतिको उपयुक्त या अनुपयुक्त निर्णय र कदम हो? अब यसमा सङ्गठन अलि ठुलो सेपमा छ होइन। नेपाल प्रहरीको सङ्ख्यात्मक हिसाबले एआइजी अर्को थपिनु चाहिँ ठिक होइन भन्न मिल्दैन। किनभने तलका अफिसरहरू चाहे त डिआइजीहरू एआइजीसम्म भएर त रिटायर्ड हौँ भन्ने सबैको इच्छा हुन्छ नि। सबै मान्छे होइन एआइजी आइजी त हुँदैन, चाहना त सबैको हुन्छ, चाहना त हुन्छ त होइन। त्यति अफिसरहरू कमसेकम म यतिसम्म पुग्छु भन्यो भने त्यसको काम गर्ने एउटा चाहिँ होइन कम्पिटिटिभनेस पनि त हुन्छ होइन। म काम गर्नुपर्छ, म त्यहाँ पुग्नुपर्छ होइन, करियर कन्सियस भएर पनि त हिँड्नुपर्छ। र यतिको ठुलो सङ्गठन सङ्ख्या भएको सङ्गठनकोमा थपिनु मन लाग्छ। मेरै पालामा पनि एउटा अर्को चाहिँ राख्नुपर्छ भन्ने फिल भएको हो। तर त्यो गर्ने प्रक्रिया होइन कसरी भए भन्ने कुरा विषयमा त म छैन होइन। म त्यो जानकार पनि छैन, म सोध्न गएर निटिगिटीमा सोध्न गएको पनि छैन। त्यो त सङ्गठन प्रमुखले, हालकै सङ्गठन प्रमुखले दिने विषय हो। त्यस कारण त्यसलाई कसरी बनाइयो होइन, त्यसमा ओएनएम गर्ने अवस्थाहरू, त्यसलाई सङ्गठनको लागि चाहिन्छ चाहिँदैन भन्ने विषयवस्तुहरू सबै राखेर होइन त्यसको चाहिँ गरेर गएको छ छैन। अब त्यो विधि प्रक्रिया के छ त्यो विषय त मैले होइन। तर एउटा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी थप्नु चाहिँ र अर्को रिलेटिभली पनि अरू कम्पेयर गर्यो भने पनि अन्य सङ्गठनकोसँग हेर्दाखेरि यसमा एउटा थपिनु चाहिँ मलाई लाग्छ त्यो ठुलो चाहिँ यसमा होइन के नै भयो भन्ने किसिमको चाहिँ होइन। तर अब बाहिर जसरी आएका छन् यो जानकारी बेगर के भए भन्ने विषयहरू होइन अथवा के भन्ने आछन् त्यो त उहाँहरूले जानुहोस्। मैले प्रहरीको नेतृत्व छनौट सधैँ विवादमा पर्नुको कारण चाहिँ के? सुरक्षा संयन्त्र अरू पनि छन् हामीसँग, सधैँ नेतृत्व छनौट विवादमा परेको जस्तो मलाई त लाग्दैन है। अब यस्तो छ, तपाईँले हेर्नु भएको छ नि यहाँ प्रहरी नेतृत्व लियो आखिर गर्ने त एउटा हो सरकारले होइन। कि तपाईँले यो मान्छे भएन यो नै हो भनेर कि सबै चाहिँ आउनु पर्यो? मेरै विषय हुँदा नि कसैले भएन भनेर थिएन मैले त्यतिखेर मेरो आफ्नो हेर्दा होइन। आखिर गर्ने त सरकारले एउटा नै हो। अब त्यो अर्को त त्यसै पनि मलाई गर्दैन भनेर उसको विमति जनाउने त स्वाभाविक छ होइन। अब भोइस पनि के हुन्छ हड भने कि एआइजीसम्म या डिआइजीसम्म भइसकेका व्यक्तिहरूले रिटायर्ड भइसकेपछि सार्वजनिक रूपमा सञ्चार माध्यममा तथ्य प्रमाणसहित केही कुराहरू राख्छन् नि, तिनीहरू के हुन्? ती पनि तुस मात्रै हुन्? तथ्य प्रमाण केमा राखे? मलाई दिएन भन्ने मात्र त हो होइन। कहाँ प्रमाण? पैसाको चलखेलदेखि लिएर पैसा चलखेल त उसैले गर्यो होला जसले भन्यो। र तपाईँलाई एउटा भनिदिन्छु, जीवनमा आजसम्म कसैलाई दिएर लिएर न प्रमोसन न सरुवा न बढुवा न गरेँ न आफू प्रहरी महानिरीक्षक हुँदा गर्न दिएँ। अब त्यो कुरो बाहिर त भन्दा त अब त्यस्ता कुराहरू चाहिँ रमाइला हुन्छन् कि रमाइलो पनि लाग्दो रहेछ। तपाईँले अहिले भने कहिले भने आइजी हुनलाई चाहिँ यो नै चाहिन्छ, त्यो त सङ्गठनप्रतिको घात हो। जीवनभर त्यही प्रहरीको सेवामा बसिराख्ने डिआइजीसँग मलाई त्यो आइजीहरू यसरी नै भएका थिए बुझाएरै भएका थिए भन्यो भने त्यो किन प्रहरीमा खाइरहेको त जागिर? डिआइजी हुँदा किन त्यहीँ भित्र चाहिँ त्यो आवाजहरू ल्याउन सकेन? त्यहीँभित्र किन गर्नु नसक्या? अनि उसैलाई सलाम गरेर उसैलाई ढोगेर पनि देखिया छ हामीले कि त्यो चाहिँ गजब हो होइन। अनि आफू नहुँदा सबै कुरा सङ्गठन बदनाम
बदनाम गर्न उद्यत हुने। अनि यो सङ्गठन खालि यस्तैमा चल्छ भनिदिने। तपाईँलाई थाहा छ यत्रो वर्ष यतिका दिनसम्म यतिका वर्षसम्म नेपाल प्रहरीले पुर्याएको योगदान यो अवस्थामा नेपाल प्रहरीले गरिरहेछ। न रिसोर्सेस हुन्छ राम्रोसँग। त मलाई थाहा छ कि नेपालको इकोनोमीको भल्युमले कतिपय कुरा गर्न सक्दैन होला, तर त्यसको अप्टिमम युटिलाइज गरेर जाने अवस्थामा पनि त छ होइन। तर न्यून छ नि नेपाल प्रहरीको अरू हिसाबमा दाँजोमा हेर्नु, तर गरेको कामहरू हेर्नुहोस् त नेपाल प्रहरीले कति आफ्नो ज्यान जोखिम राखेर काम गरिरहेछ सबैले। अनि ती तर कुरा के भने उहाँ मात्रै राम्रो जाडो कटाएर नागरिकलाई दिइरहेको सेवा त एक्ज्याक्टली त्यसमा भनौँ न समग्र प्रहरीका त सबैले काम गरिरहेछन्। उहाँलाई मात्र न भयो त्यो जसले बोल्यो उहाँले सबै कुरा पाउनुपर्ने। को हो बोल्ने अब यहाँले भनेको कसले भने धेरैले बोल्छ। अनि उहाँले कसैले पैसा दिएर भने किन समात्न सक्नु भएन पहिला, किन नालायक भएर बस्नुभयो? मलाई त कसैले घुस दिन आयो भने हाम्रै प्रहरी महानिरीक्षक भइराख्दा जसले घुस दिन आउँछ त्यसलाई पनि नियन्त्रणमा लिनु, केही कारवाही गर्नु भने। चलन थियो भन्ने कुरा थियो भने त्यो चलन हटाइदेऊ भनेर गरे। त घुस दिएको देखिन्छ भने किन समात्न सकेन? सम्बन्धित निकाय पनि गुहार्न सकिन्छ, प्रहरी नियन्त्रणमा लिएर पनि बुझाउन सकिन्छ। बदनाम मात्र गर्ने विषय त्यो ठिक हुन्छ? किनभने यो समग्र नेपाल प्रहरी सङ्गठन भने त आफ्नो व्यक्तिगत सङ्गठन हो, मेरो होइन नि होइन। त्यो त नागरिक राष्ट्रका लागि गर्ने हो नि सङ्गठन त। त्यसको मान मर्यादा मर्दन गरेर त्यसको लागि खालि लान्छना मात्र लगाएर मै मात्र राम्रो भन्ने प्रवृत्ति जुन हाबी हुन दिइयो अथवा हाबी हुन खोज्यो त्यो सरासर गलत छ। अब अहिले एउटा विषय चर्चामा छ कि जस्तै यो कोरोना महामारीको समयमा प्रहरीहरू खटिए र उनीहरूलाई दैनिक 300 रुपियाँको दरले भत्ता दिने निर्णय गरिएको थियो भन्यो। अहिले आएर फेरि नेपाल सरकारले या गृह मन्त्रालयले या तालुकदार निकायहरूले 10% प्रहरीलाई मात्रै भत्ता दिन सकिने भन्ने कुरा आएको छ। यसले कतिपयको आकलनमा अहिले एक किसिमको विग्रह ल्याउँछ, एक किसिमको समस्या उत्पन्न गर्छ। अर्को चाहिँ 10% प्रहरी कसरी छनौट गर्ने त्यो नेतृत्वलाई र सङ्गठनलाई यसले गाह्रो पार्छ भनिएको छ। सायद यो निर्णय तपाईँ हुँदैखेरि भएको थियो होला, यसमा हुनुपर्थ्यो कि भइरहेको छ तपाईँको सुझाव? म हुँदैमा कोरोनाको त भर्खर तपाईँको कोभिडको चाइनाबाट रेस्क्यु गर्ने मात्र कुरा चलेको थियो। चाइनामा भएकाहरूलाई यहाँ लिएर आएर कहीँ चाहिँ क्वारेन्टिनमा राख्ने, कहाँ स्पट आइडेन्टिफाई गर्ने भन्ने सम्बन्धको एउटा दुईवटा मिटिङसम्म भएको थियो। यो विषयवस्तु आइसकेको थिएन, यो भयावहको अवस्थाको पनि आएको थिएन होइन। तर अब यो अहिले हेरिरहँदा 10%लाई पाउने भन्ने विषयमा मैले राखेँ। अब मेरो अनुभवले पनि के देखाउँछ भने प्रहरीलाई अलि बढी सहुलियत, अलि प्राथमिकता चाहिँ दिनुपर्छ है। किनभने फ्रन्टलाइन एजेन्सी हो, कन्फ्रन्ट गर्नुपर्छ है। त्यसले गर्दा हामीलाई हेर्ने दृष्टिकोण चाहिँ के भन्दाखेरि अलिकति प्रहरीलाई निर्णय तहमा बस्नेले अलि नहेरेको चाहिँ मलाई नि महसुस भएको हो है। निर्णय तहमा भने त अब किन हुन्छ भन्ने विषय चाहिँ त्यहाँ आफूले राख्नु पनि पर्यो। र अर्को के रहेछ भने प्रहरीहरू त गरिहाल्छ भन्ने पनि एउटा सामान्य सोचहरू के। प्रहरीलाई त भने भइगयो नि, आदेश त हो नि, आदेशले मात्र कुरो विषय होइन। त्यो चाहिँ अब सम्बन्धित ठाउँमा कन्भिन्स पनि गर्नुपर्छ। मलाई लाग्छ 10%मा उहाँले कसरी निकाल्नु भएको छ, सबभन्दा पहिलाको ड्युटीमा खट्ने, एक्टिभ ड्युटीमा खट्नेहरूको के राख्नुभयो कि होइन, अथवा त्योभन्दा अलिक बढी नै हुनुपर्छ भने त मैले पनि होइन लाग्छ। किनभने अब अरू गणगुलमा बस्दाखेरि अथवा अरू उसमा जाँदाखेरि जो चाहिँ नि कन्ट्याक्टमा जाँदैनन् त्यो विषय उहाँ के हेर्नु भएको छ, कसरी त्यो चाहिँ फिगर आउट गर्नुभयो होइन, त्यो चाहिँ सङ्गठनमै जान्दछन्। तर मलाई लाग्छ स्वास्थ्यकर्मी पछिको एउटा उसमा बसेर जुन सुरक्षाकर्मीले गरेका छन्, सुरक्षाकर्मीहरूकोमा पनि नेपाल प्रहरी चाहिँ सङ्गठन जुन फ्रन्टलाइनमा बसेर गरेका छन् समग्र अधिकृत जवानहरू, उनीहरूको चाहिँ एउटा मोराल होइन, त्यसमा चाहिँ नि अलि त्यो साहस चाहिँ नि अलिकति होइन ऊर्जा चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। यस विषयमा चाहिँ अलि होइन सुविधा मात्र होइन, नेसेसिटी पनि हो। त्यसले गर्दाखेरि त्यो अलि प्राथमिकताका साथ राख्नुपर्छ भन्ने म यति भन्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ सङ्गठनमा हुँदै गर्दा एकजना दक्ष क्षमतावान अफिसरको रूपमा तपाईँलाई हेरियो र तपाईँ रिटायर्ड भइसकेपछि तपाईँलाई एउटा लान्छना लाग्यो कि तपाईँकै संलग्नतामा बहालवाला सांसद अपहरणमा तपाईँको संलग्नता भयो भन्यो। के थियो त्यो विषय? यो मुलुकमा यस्तै सांसद
यस्तै पूर्व प्रधानमन्त्री भएर मुलुक विकास नभएको। यसमा यसरी स्पष्ट एउटै सेन्टेन्समा भन्दा त्यसरी बुझौँ। मैले जीवनमा कसैलाई अन्याय गरेर हिँडिनँ। मैले त शब्द पनि भनेको छु कुनै ठाउँमा, मैले सार्वजनिक रूपमा अपहरण भन्ने शब्द मैले अपहरणकारी देख्न मन नसक्ने मान्छे। कति ठाउँमा अपरेसन भए, कतिका के भए, कानुन सम्मत गर्दा कतिका घुँडा पनि फुस्क्यो होला। किनभने मैले त बच्चा रेस्क्यु गर्नुपर्छ। मैले त अपहरित जोसुकै होस् त्यो पीडितलाई रेस्क्यु गर्नुपर्ने हुन्छ। प्रहरी काँपेर काम गर्ने त होइन। म त्यो सुन्न नचाहने मान्छे, जीवनभर नागरिक र राष्ट्रको लागि समर्पित गरेँ। मभन्दा अग्रज प्रहरी महानिरीक्षकहरूलाई पनि सोद्धा हुन्छ। केही कुरामा डिफ्रेन्स हुनसक्छ, त्यो कुरो म लिँदिनँ। तर यो काम गर्दै गर्दा मलाई त्यो कुराले चाहिँ अचम्म लाग्यो। र म नै थिएँ रिटायर्ड भएर बसेको 3 महिना होइन, समसामयिक एउटा छलफलको विषयमा फेरि तपाईँ आउँदा त गजब हुन्थ्यो आई साहब, तपाईँ त रोल मोडल मेरो भनेर उही सांसद भन्छ, जो अपहरणमा पर्यो भन्छ। बोलाउँछ उसैले, घरमै बिहानको नास्ता खुवाउँछ। र यहाँ सँगै जाने मान्छे उसैका प्रमुख सचेतक हुन्छन्, उसै पार्टीका, उसको नाम लेखिन्न त्यहाँ निवेदन विपक्षीमा, उसको रिक्वेस्टमा यहाँबाट गइएको हुन्छ। उनीहरूको चाहनाले हामी यता आउन पाए हुन्थ्यो, सहकार्य गर्न खोजेको हो। लकडाउनको बेला हिँड्न गाह्रो भयो, आई साहब हजुर त रोल मोडल, यसो भए त गजब हुन्थ्यो भन्ने उही भन्छ। बिहान 8 बजे घरमा 9:30 बजे बोलाउँछ, 9:30 बजे घर पुगिन्छ, नास्ता खुवाउँछन्। नास्ता खुवाएर अब उहाँ आफै खुसी तयार हुनुहुन्छ जान। कुर्ता सुरुवाल चेन्ज गरेर बगैँदा साथ चाहिँ नि होइन, सेतो कुर्ता सुरुवाल बगैँदा लाएर, ब्रिफकेस राखेर, सुटकेस राखेर, आफ्नो पिएसओ, ड्राइभर, बडीगार्ड उहाँकै गाडीमा। त्यो मात्र होइन, उहाँले फेरि खाना खुवाउनुहुन्छ। खाना खुवाउँदाखेरि पनि मेरा छोरीहरू बङ्गलादेशमा डक्टरहरू छन्, उनीहरू राम्रो पकाउँछन्, माछा भन्छ, माछा समेतको खाना खुवाइन्छ, घरमै खाइन्छ। बहुत खुसीका साथ उहाँले नमस्कार ल गएँ भनेर त्यहाँका कार्यकर्ता घरमा छन्। घरमा श्रीमतीदेखि उहाँका छोराछोरीहरू सबै छन्। उहाँ पहिला गएर गाडीमा बस्नुहुन्छ, त्यही म हुँ प्रहरी, पूर्व प्रहरी महानिरीक्षक, सबै ल भाउजू म्याडम धेरै धन्यवाद, राम्रो खाना खुवाउनु भयो भनेर भन्छ। छोरीहरूलाई धन्यवाद छोरीहरू भनेको छ। ऊ गाडीमा बसिसकेको छ, म नमस्कार गरेर बिदा माग्दैछु। अनि उहाँको गाडीमा चढिन्छ, सँगै आइन्छ। उहाँका 2-3 चरणमा उहाँहरूका वार्ता हुन्छ। कहाँ जाने भने त्यसपछि प्रदेश सांसदलाई लिनु पर्यो भन्नुहुन्छ। कौशल यादव भन्ने प्रदेश सांसदलाई लिइन्छ, उनको ससुराली घरमा गएर पिकअप गरिन्छ, उहाँलाई समेत राखेर गइन्छ। कहाँ वार्ता गर्ने मलाई थाहा छैन, तपाईँहरू भन्नुहोस्। म पनि पहिला जनकपुर त बसेको थिएँ, तर यस्तो छ कहाँ बस्नुभयो त्यहीँ गएर गरौँ भनिन्छ। हामी गएको बर्दिवास होटेलमा आइन्छ उहाँहरू आफै। त्यहाँ उमाशङ्कर अर्गरिया भन्ने माननीय जनकपुरको सांसदसँग वार्ता गरिन्छ। 51-52 किलोमिटर महोत्तरीबाट त्यहाँ आइन्छ, काठमाडौँतर्फ आएको। त्यहाँ वार्ता गरेपछि अर्को डाक्टर सूर्यनारायण यादव भन्नेलाई पनि त्यहाँ बोलाइन्छ। उनले म अलि असमर्थ भएँ, म बिरामी छु भन्छन्, अलि ज्वरो आएको छु भनेपछि फेरि जनकपुरै आउनुहोस् त भन्छन् डाक्टर सूर्यनारायण यादव भन्नेले भन्छन्। र फेरि त्यो टिम अर्गरिया माननीय सांसद उनीहरूको नेतासहितका यहाँदेखि गएका भने उनको कुनै विषय कुनै ठाउँमा कम्प्लेनमा उजुरीमा छैन, सुन गएर फेरि उहाँ बसेर उनीसँग वार्ता गरिन्छ। त्यसपछि फेरि अर्को उहाँको कौशल यादवजीको घरमा गइन्छ, उहाँहरू मात्र वार्ता गरिन्छ। लटारी र खुसी भएर अँगालो मार्दै गेटबाट के अरे कोठाबाट बाहिर निस्किन्छ। के मन्त्री बन्ने भन्दै निस्कनुहुन्छ उहाँहरू सवा घन्टा पछिको वार्तामा, 2 जना लटारिँदै कोभिडको टाइममा होइन। उहाँहरू खुसी भएर अब जाने भनेर सबै फेरि उहाँ चाहिँ प्रदेश सांसददेखि सबै चाहिँ ब्यागहरू सबै राखिन्छ। उहाँका भिनाजु पनि सँगै आउँछन्, उहाँका बडीगार्ड सँगै आउँछन् हतियारसहितको, उहाँका पिए राजीव के यादव भन्नेसँगै आउँछन्, उहाँको ड्राइभर छन्, सँगै उहाँहरू आफै हुनुहुन्छ। खुसीका साथ चाहिँ आउनुभएको छ। बाटोमा बहुत रमाइलो चियर्स गर्दै आउनुभएको छ। हामी त गरेनौँ, उहाँहरू चियर्स गर्नुभएको छ। भिडियो क्लिप्सहरू सिसिटिभीका सबै फुटेज हेर्दा देखिन्छ। मैले त किनभने यतिसम्मको ऊ त जीवनमा मैले गरिनँ त, कसैलाई पनि अन्याय गरिनँ। म त त्यो अहिले तपाईँकै उसमा सार्वजनिक रूपमा भन्दैछु, मैले त्यतिखेर पनि भने।
एउटा त तपाईँ नेपालको नागरिकले कतिसम्म गर्छ भन्ने विषय एउटा कुरो होला होइन। कतिपय बुझ्दै नबुझेको अवस्थामा पनि सम्प्रेषितहरू भए। उहाँ त्यहाँबाट आउँदासँग टेलिफोन सबैमा सम्पर्क हुनुहुन्छ, हेर्नुहोस् सोधिहाल्नुभयो, यो त फेरि क्लियर भएन भन्नुभयो। त्यसपछि उहाँले आफ्नो सम्धि मेरै फोनबाट बाह्रको सम्धि रामबाबु यादव भन्ने सांसदलाई फोन गरिन्छ सिन्धुलीबाट आउँदै गर्दा। सिन्धुलीको होटलमा सवा घन्टा बसिन्छ, होलिडे इन के भन्नेमा त्यहाँ खाएर बस्नु भएको छ, हेर्न सक्नुहुन्छ त्यहाँ। त्यो त सबै प्रहरीले सबै अनुसन्धान गरेर हेरेर फुटेज सबै हेरेको छ। अनि उहाँ सांसद पनि 6 बजे आउँछु, ओहो आइसाब उहाँले मलाई पनि दिनुभएको छ। अनि उहाँ आफ्नै नातेदार केही पनि रहेछ, उहाँलाई नि 6 बजे आउँदै हुनुहुन्छ, म 12बाट आउँछु भन्नुभएको छ। अब उहाँका लागि सबै कुरा खुसीका साथ आउने, अनि होटलमा राति आएर फेरि खाइएको छ त्यहाँ काभ्रेको होटलमा आएर अनि कता मेरियट भन्ने होटलमा छिर्नुहुन्छ, आफ्नो आइडी कार्ड दिएर आफ्नो कोठामा जान्छन्, म आफ्नो घर जान्छु। बिहान आउँछन् आङ्काजी सहितको एउटा टोली, तर्साउँछन्, पैसा लिस भन्छन्, त्यहाँ त बाहिर सार्वजनिक आछ। अब रह्यो यो सार्वजनिक भयो, तर तपाईँहरूको उद्देश्य केही निहित थियो त्यहाँसम्म पुग्ने, उहाँहरूलाई यहाँ ल्याउने? दुईजना सांसद पनि हुनुहुन्छ जस्तो यहाँबाट जाँदा नेकपाको सांसद हुनुहुन्छ, यहाँबाट जाँदा सङ्घीय सांसद उहाँको प्रमुख सचेतक उमाशङ्कर अर्गरिया समेत यहाँबाट जानुभएको छ, उहाँहरूकै पार्टीको। उहाँ त वार्ता गर्न गएको हो नि त, हामीसँगै जानुभएको हो। उहाँको नाम देख्नुभयो निवेदनमा? पूर्व प्रहरी महानिरीक्षकलाई साथमा लिएर सुरक्षाको प्रत्याभूति गर्न खोजिएको हो या के थियो? म नियतथा मान्छे कसरी सुरक्षाको प्रत्याभूति भन्नुहुन्छ? तपाईँको म कुनै सरकारमा पूर्व प्रहरी महानिरीक्षक होइन, म सरकारमा भएको मान्छे होइन, मेरो त्यस्तो विगतको हेर्नु भएको छ। कसले लान्छन् लाए? गरिबको जाहेरी दिएर गएका छन् पूर्व प्रधानमन्त्री कसैका, जसले केटाकेटी 12-14 वर्षकालाई चाहिँ दिमाग भुट, दिमाग यिनीहरूको वास गर, हतियार बोकाउनुपर्छ भन्ने मान्छेको निवेदन हेर्नुहुन्छ तपाईँहरू? म गजब लाग्छ। मैले त्यसमा उहाँका सङ्घीय सांसदको विरुद्धमा निवेदन किन छैन त, यदि त्यो नै छ भने? त्यत्रो पटक गएर के राति उठाएर गर्न आउने मान्छे राति तपाईँको गएर होटेलमा बसेको छ, बिहान गएको छ, उहाँले खाना खुवाउनु भएको छ, बर्थडे खुसी साथ उहाँहरू आउनु भएको छ। त्यसपछि आएको मान्छे बर्दिवासबाट फेरि फर्केर सूर्यनारायणजीका 52 किलोमिटर फेरि जनकपुर गएर वार्ता गर्नुभएको छ। अब त्यसकारण मेरो यो तपाईँको मार्फत मौका पनि फेरि दिनुभयो। मैले त पहिला त राखेको पनि थिएँ, र त्यो मात्र होइन, यो विषयलाई बेला मौका उछाल्ने पनि गरिन्छ। यो बिल्कुलै निराधा विषयलाई मलाई कहाँ लाग्छ भने सम्बन्धित उसले नेपाल प्रहरी सरकारी वकिल कार्यालयले सबैले हेरेर सबै अनुसन्धान गरेर त्यसका विश्लेषण गरेर मुचुल्काहरू सबै बनाएर त्यो अनुसन्धान गरेर गएर यो चल्दै नचल्ने भनेर राखिसकेका विषय पनि, यो मुद्दै नचल्ने भनेर राखिसकेका विषय हो नि, जुन अहिले फौजदारी संहिताले कसैलाई पनि पहिला होइन नयाँ नियम पनि आएको छ, त्यसमा नै बुझ्नुपर्ने जरुरत छ। अब अन्त्यमा यही कारणले र यही घटनासँग सम्बन्धित रहेको हुनाले तपाईँ राजनीतिक नियुक्तिको लागि दौडधुप गर्दै हुनुहुन्छ भन्ने आरोप छ नि, दुईटुक जवाफ दिनु होला। दौडधुप त म खेल्न चाहिँ खेल्छु, कुनै नेता कहाँ गएको छैन। एउटा नेताले सर्वेन्द्र आओस् भनोस्, जसले समाचार लेख्यो, जसले नचाहिने कुरा गर्यो, अनादर गरेको भनेर कोही पार्टीका नेताहरूले नसोध्नु होला। एकजना मान्छेले म कहाँ सर्वेन्द्र आएको थियो माग्नका लागि भनेर आज भन्नुहोस्। तपाईँ बालुवाटारसँग नजिक हुनुहुन्छ भनिन्छ। बालुवाटार त म आइजी भएको प्रधानमन्त्रीज्यूसँग काम गर्ने सन्दर्भमा भए, रिटायर्ड पछि पनि मैले आइजीको उसले पनि भयो, रिटायर्ड पछि किन नजिक भन्नुसँग के भयो? म उहाँको पालामा आइजी भएँ, मलाई काम गर्न सहज भयो प्रधानमन्त्रीज्यूको पालामा, किनभने मैले लगेका योजनाहरू, मैले लगेका कुराहरू सहरसँग उहाँले चाहिँ गरिदिनुहुन्थ्यो। हेर्नुहोस् कतिपय सङ्गठन सुधारका कुराहरू। अब मलाई स्वाभाविक रूपमा म रिटायर्ड पछि मैले कसैसँग अथवा कुनै पनि उसमा मेरो आफ्ना विचार राख्न पाउनु मेरो आफ्नो नैसर्गिक अधिकार हो। मै कोही प्रतिको नजिक हुनु कसैलाई ईर्ष्या लाग्छ भने त उहाँहरूको आफ्नै कमजोरी होला है। तर म त के भने, तर त्यहाँ पनि गएर मलाई यो चाहियो भन्ने अवस्था कहिले पनि भनेको छैन, किनभने मैले सार्वजनिक रूपमा भनेको छु। अख्तियारको आयुक्त हुन चाहनुभयो भन्ने छ नि। अख्तियारको आयुक्त हुन मलाई राज्यले दिन्छ भने काम गर्न नागरिक र राष्ट्रको सेवाको लागि, र जसरी म नेपाल प्रहरीमा काम गर्दै गएँ नि, फिनान्सियल अपराधीहरूको पनि धेरै कारबाही गरेको छु, सायद तिनै डढहरू आएका होलान् पोखिएका, त्यो ठाउँमा मेरो आफ्नो क्षमताले यो मान्छे उपयुक्त हुन्छ काम गर्न छ भन्ने छ भने त म राष्ट्र र नागरिककै लागि जन्म भएको। तर तपाईँकै फाइल अख्तियारमा छ भनिन्छ नि फेरि। त्यो त मलाई छैन, केही पनि छैन।
त्यो चाहिँ बेकारको हल्ला। त्यो त तपाईँलाई किनभने कतिबाट पनि अघि भनिएन यो गर्न गयो कि अपहरण गर्न गयो कि भनेको छ, अख्तियारमा के छ फाइल भनेको छ। किन यसो गरिन्छ? आखिर यो नेपालको उसमा कसैले राम्रो गर्छ भने राम्रो भन्न सकिन्न? अघि भने त दौडधुप कहाँ गएँ त मैले भनिरहेको छु। रिटायर्ड पछि दौडधुप गर्न गयो भनेर त्यहाँ मैले अस्तिको मैले त पुरै हेरे पनि छैन, सुनाएको मात्र। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल। आजको एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।